नमस्कार, म लक्ष्मण अर्याल, धादिङ क्षेत्र नम्बर एक, प्रदेश ख, सिद्धुली गाउँपालिका, वडा नम्बर दुई। मेरो विचारमा चुनाव चाहिँ गठबन्धनले नै जित्छ भन्ने लाग्छ मलाई, किनभने गत स्थानीय निर्वाचनको मतपरिणामको आकलन हेर्दाखेरि गठबन्धनका उम्मेदवारहरू अगाडि हुनुहुन्छ, भलै स्वतन्त्र उम्मेदवारहरू पनि अहिले चर्चामा हुनुहुन्छ, तैपनि गठबन्धनकै उम्मेदवारले जित्नेमा म विश्वस्त छु। गल्छी पालिका वार्ड नम्बर 4 बेलकुम। हजुर, त्यो चुनावको बारेको कुराहरू के कसो हो कसो हो, कोही गठबन्धन भन्छन्, कोही समाजवादी भन्छन्, कोही स्वतन्त्र भन्छन्, कुन चाहिँ आउने हो के हो, साहस भन्ने कुरो को हो, को आ जो आए पनि कोही हुनेवाला होइन, यो जुन आए पनि उस्तै हो, सबै नेता बन्ने मात्रै हो, घरमा आउँछ भोट माग्नलाई, यहाँ आउँछ भोट जितेपछि यहाँ फर्किँदैन, यस्ता गर्ने राजनीति गर्नेहरू यस्ताहरू हुन्छ, तिनीहरूको चाहना छ, राजेन्द्र पाण्डेको पनि छ, भूमि त्रिपाठीको पनि छ, सबै यहीँकै बासिन्दाहरू हो, हामीले त यही भन्न चाहिँ सकिँदैन, बस त्यति मात्रै। मेरो नाम समरबहादुर खपाई मगर हो, हाल अहिले धादिङ क्षेत्र नम्बर कति हो, 4 एकबाट बोलिरहेको छु, र गल्छी गाउँपालिका वार्ड नम्बर 4, र अब यसपालिको चुनावको लागि अब अहिले यहाँले जुन कुराहरू लिनुभएको छ, अब त्यसको लागि अब यसै भन्नु सक्ने कुराहरू छैन, अब नेता त सबै राम्रै छ, अब कसलाई चुन्ने हो, कसलाई हुने जित्ने हो, को नजित्ने, त्यो अब अहिले यसै भन्नु सक्ने कुराहरू छैन, तर पनि अब छ आफ्नो विचारले दुई ठाउँमा यसो भोट त हाल्नै पऱ्यो, ठिकै छ, अब पाण्डेजी हुनुहुन्छ, पाण्डे अब भूमि त्रिपाठी होइन, अब के अरे अर्को स्वतन्त्र अनि के भन्नु छ शालिग्राम जमकटेजी होइन, उहाँहरू पनि त छ छैन, जमकटे पनि छ नि छैन छैन भनेदेखि अब ठिकै छ, सबैलाई विचार गरेर यसो आफ्नो मतदान गरिदिउँला, अब ठिकै छ, उहाँले जनतालाई हेर्नु पऱ्यो, बस त्यति हो भन्ने कुराहरू, अब धेरै के भन्नु छ ठिक। मेरो नाम बद्रीप्रसाद सिलवाल, क्षेत्र नम्बर 1 ख धादिङ होइन, अब यहाँ प्रतिनिधि प्रदेशमा चाहिँ साल्याम जमकटेल उठेको छ, प्रतिनिधि सभा गठबन्धनबाट है, प्रतिनिधि सभामा चाहिँ राजेन्द्र पाण्डे उठेको छ होइन, किनभनेदेखि यो अहिले ठुलो सम्भावना के छ भने साल्याम जमकटेलको ठुलो सम्भावना छ, जस्तो रोहराङ गाउँपालिका, त्यसपछि गोजुरी गाउँपालिका, सिधालेख गाउँपालिका, यो तिनवटा क्षेत्र उनको पकेट क्षेत्र हो, र योभन्दा अगाडि पनि उहाँले धेरै समयमा धेरै जनताको काम गर्नुभएको छ, विकासको काम, विकास निर्माणको काम, सडकको भयो है, सबै कुरा चाहिँ उहाँले गर्नुभएको छ, प्रतिनिधि सभामा चाहिँ राजेन्द्र पाण्डेको माहौल राम्रो छ, उहाँ प्रतिनिधि सभामा चाहिँ जान उठ्नु भएको छ, उहाँ पनि यही यही क्षेत्रभित्रै नै पर्छ, र गठबन्धन मार्फत राजेन्द्र पाण्डे र भूमि के अरे शालिग्राम जमकटेल उहाँहरू हुनुभएको हो, र एमालेबाट भूमि त्रिपाठी, त्यसपछि अहिले अलिकति नाम मात्रै सुनेको हो गजेन्द्र थपलले भन्ने, उहाँ चाहिँ त्यति समाजमा गाउँमा आउनु नै भएको छैन, एउटा केपी ओलीको सल्लाहकार भन्थे सुनेको थियो, त्यही टिकट त्यही मार्फत टिकट लिएर आउनु भएको रहेछ, तर जनताले आफ्नै यही क्षेत्रलाई चिन्जान छैन भएको स्पष्ट भन्नुपर्छ, भूमि त्रिपाठीले त्यति माहौल राम्रो छैन भनेको कारण के भने 5 वर्ष अन्तरालमा गएर बुझ्नुहोस् 5 लाखको पनि उहाँले काम गर्नुभएको छैन। मेरो नाम हेमराज भट्ट, धादिङ क्षेत्र नम्बर 1 ख निर्वाचन क्षेत्र ख, यहाँ चाहिँ
कुन उम्मेदवारले जित्ला भन्दा यो गठबन्धन भएको कारणले गठबन्धनकै उम्मेदवारहरूले जित्छन् कि जस्तो लाग्छ। मेरो नाम रमेश सिलवाल, साबिकको सिद्धलेख एक, क्षेत्र चाहिँ एक नम्बर क्षेत्र क प्रदेश। अब यो मत निर्वाचनको उसलाई हेर्दा चाहिँ अब यो गठबन्धन भइरहेको अवस्थालाई हेर्दाखेरि चाहिँ मैले चाहिँ यो सिद्धलेख नभई यो समग्र क्षेत्र नम्बर एकको हिसाबमा अघिल्लो स्थानीय निर्वाचनलाई हेर्दाखेरि को मतको परिणामलाई हेर्दा चाहिँ गठबन्धनको बाहुल्यता बढी हुन सक्ने सम्भावना मेरो विचारमा लाग्छ। यो आकलन मेरो आकलन मात्रै हो। यसलाई अब यो भूमि त्रिपाठीले पनि जितेको ठाउँ त हो, तैपनि मुटु मुटु पार्टीहरू बिच प्रतिस्पर्धा एलायन्स भएर जोडिएको अवस्थामा सिङ्गल लड्न परेको अवस्थाले चाहिँ भूमि त्रिपाठीको अलिक कमै हुन्छ कि भन्ने मेरो आकलन हो। नाम विनोद अधिकारी, धादिङ जिल्ला क्षेत्र नम्बर एक गल्छी निवासी, वडा नम्बर चारको मतदाता। आउँदै गरेको 2079 मङ्सिर चारको प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा यस क्षेत्रका सांसद भूमि त्रिपाठी, राजेन्द्र प्रसाद पाण्डे र हाम्रा स्वतन्त्र उम्मेदवार हिमेश पन्त चुनावी मैदानमा हुनुहुन्छ। त्यस चुनावी मैदानमा स्थानीय चुनावको आन्दोलन हेर्दाखेरि एमाले अग्र स्थानमा भएको देखिन्छ र क्रस भोट गएन भने अग्रता एमालेकै हुने देखिन्छ। सीताराम रिजाल, पहिले पहिलेकोले त्यसले र कसैले केही गरेनन्, यसपालि नयाँ स्वतन्त्रलाई दिन्छु। नाम नवराज गिरी, धादिङ क्षेत्र नम्बर एक। अब हाम्रो क्षेत्र नम्बर एकमा चाहिँ अब एमालेको पहिलेदेखि पकड क्षेत्र भएर एमाले जित्छ भने गठबन्धनलाई चाहिँ जनताले अहिले प्राय भोट हाल्दैनन्, किनकि यस्तो महँगीको कारण देखिसकेका छन्। जनताले कति दुःख पाएछन्, कति महँगी कति खेपेछन् भन्ने कुरो अब हाम्रो लागिमा अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि यहाँ खासै छाप परेको छैन, किनकि उसले गाउँ गाउँ आएर चाहिँ जनतासँग भिज्न पाएनन्। हामी जस्तो युवाले त थोरै बुझेको होला, तर वृद्ध बुढा आमाहरूले बुझेको छैनन्। अब वृद्ध हाम्रा क्षेत्रमा चाहिँ एमाले नै जित्छ जस्तो लाग्छ हामी भने यही नै हो। अब कसो भने एमाले जसरी जित्नुपर्छ, यो पहिला नि लाल किल्ला भएको ठाउँ हो। अब अहिले अब चाहिँ लाल किल्ला भएको उम्मेदवारै लाल किल्ला जिताएर गएको उम्मेदवारै उता अर्को घर चाहिँ अब पहिला गएको जस्तो तरिकाले गएर चाहिँ त्यस्तो राजनीति गरेर उसको पछि पछि त जनता दोकुर्दैन नि त। त्यही भएर एमाले नै जित्नुपर्छ भन्ने जस्तो लाग्छ। एमाले नै जित्छ क्षेत्र नम्बर धादिङ क्षेत्र नम्बर एक।